ओके, यो पहिलो गरेको जस्तो लाग्यो हैन। यसको आन्सर सायद हामीले कम्प्लिट गरेको थिएन, मैले निकाल भनेको थिएँ कि जस्तो लाग्यो। के छ त्यो कम्प्लिट गर्यो यो? कति आयो रिडन्डेन्ट? -77.03 आयो। ओके, -77.03 है, that is correct. ओके, सो एस पनि निकाल्यो मेम्बर फोर्सेसहरु। यो दुईवटा क्वेशन मिले कि मिलेन? पहिलो कुरा त यति मात्र, यो दुईवटा चेक गरे भने इजी भइहाल्यो है। सो पीकेएल यहाँको समेसन भनेको कति आउने भयो? 231.11 आउनु पर्यो हैन। र के स्क्वायर एल को समेसन यो चाहिँ कति आउनु पर्यो? 3 आउनु पर्यो। 3 आउनु पर्यो। ठीक छ। सो यो एस कति हुन्छ? फाइनल भ्यालु अफ द मेम्बर फोर्स फर मेम्बर एबी। एबी को फाइनल भ्यालु कति हुने भयो? -88.89। -88.89। बीसी को -88.89। ओके, -88 सेम। ओके, 111 कहाँ छ? के मा के को भ्यालु आयो है? सीडी को, एफ को र एफई को, यो तीनवटा मिल्यो भने त इजी भइहाल्यो। ठीक छ। सीडी को कति आयो? -111.1। -111.11 अथवा 12 त्यो ठीक छ। एएफ को चौथो मेम्बर एएफ -5.92। -5.92। एफई सेम -5.92। त्यति नै आउला नि हैन? एफई पनि -5.93। कि फरक पर्छ? पर्दैन होला नि। त्यही आउँछ सर। त्यही नै आउँछ। ओके, यो चाहिँ मैले यहाँनेर तिमीहरूलाई अब गर्दाखेरि अहिले सल्युसन राखिरहेको छैन। जसले अब अझै पनि कसैलाई त्यो कहाँबाट आयो के आयो भनेर कन्फ्युजन छ भने अब अलिकति मेहनत आफैले गर्नु पर्यो। म सल्युसन चाहिँ राखिदिन्छु यो हैन, पछि यो प्रपर नोट्सहरु जस्तो अहिले मैले थ्योरी मात्र अपलोड गरिदिएको छु। सो यो अझै न्युमेरिकलहरु गरौँ, म बिस्तारै जसरी जसरी हामी गर्दै जान्छौँ म त्यो अपलोड गर्दै जान्छु हैन। बट देन त्यो हेर्नलाई मात्र, रेफरेन्स मात्र, यो गरिसक्यो भने, अहिले गरिसक्यो भने त्यो हेर्ने आवश्यक पर्दैन है। सो ठीक छ। यसमा अझै यो अर्को न्युमेरिकलहरु पनि अब फास्ट यो गर्दै जाम। यसमा अस्तिकोमा केही छ प्रोसेस क्याल्कुलेसन नबुझिने केही छ भने सोध है। तिमीहरूले ट्रस, मैले फेरि पनि भने ट्रस कसरी सल्भ गर्ने भनेको चाहिँ नसोध्नु। अब त्यो गर्न थाल्यो भने यहाँ महाभारत हुन्छ हैन, त्यो सेकेन्ड सेमेस्टरदेखिको। त्यो बाहेक ट्रस चाहिँ आउनु पर्यो सल्भ गर्नलाई हैन, र फास्ट गर्नु पर्यो। फेरि पनि भनिरहेको छु, जाँचको पोइन्ट अफ भ्यूमा चाहिँ स्पिड बढाउनु पर्यो हैन। बाँकी त्यस्तै हो। बाँकी प्रोसेस चाहिँ खासै गाह्रो चाहिँ छैन हैन। लेन्दी चाहिँ हुन्छ यस्तो कम्पिटिसन्सहरु। बल्ल एउटा रिडन्डेन्सी छ, दुईवटा तीनवटा भयो भने लेन्दी चाहिँ हुन्छ, टाइम चाहिँ लाग्न सक्छ है। ठीक छ, अर्को गरौँ है त। ल यो फिगर बनाऊ, यो माथिको फटाफट सल्भ गर त। अब फिगर बनाऊ, गर्न थाल। र यो अस्ति पनि डिस्कस गरेका थियौँ हामीले, दुईवटा रिडन्डेन्सी हुन्छ, त्यो क्लियर हुनु पर्यो। कुन चाहिँ हटाउने भन्ने कुरा आफ्नो हो। मैले अहिलेको लागि लेफ्टको दुईवटा ए र बी चाहिँ रिडन्डेन्ट छ है भनेर एज्युम गरे। ओके, सो फिगर बनाऊ, चाहिने डेटाहरू सबै राख त्यहाँनिर टिपेर, जस्तो एरिया कति छ, एंगल कति छ है।
ठिक छ भयो फिगर भयो के भयो खै फिगरै बनाउँदैछ अघिसम्म अहिलेसम्म के हो कसरी गरेर
के गर्ने खै यो तिमीहरूको त न्युमेरिकल गर्ने छाटकाटै छैन त के गर्ने भन केही रेस्पोन्स आउँदैन के गरिरहेको छौ के गरिरहेको छैन होइन सर हजुर अगाडि बढ्नु न अगाडि बढ्नुहोस् होइन मैले थाहा पाउनु पर्यो नि त के अगाडि बढ्ने भनेको मैले तिमीहरूको रेस्पोन्स छैन तिमीहरू पुरा डेड क्लास जस्तो हो अब मैले के सोधेँ फिगर बनायो अब के गर्ने त त्यो त थाहा हुनु पर्यो नि त कि सल्युसन अपलोड गरिदिउँ एक्सप्लेन गरिदिउँ 2 दिनमा च्याप्टर सिद्धिन्छ मेरो मलाई पनि आनन्द हुन्छ मैले तिमीहरूलाई पटक पटक भन्दिउँ यही विषयमा सधैँ डिस्कसन गर्ने हो हामी न्युमेरिकल तिमीहरूले गर्ने हो कि नगर्ने हो त्यो मलाई क्लियर गर नगर्ने हो भने म सबै एक्सप्लेन गरिदिन्छु होइन ल यसो गर भनेर छोडिदिन्छु गर्ने हो भने त हरेक स्टेपमा प्रब्लम हुन्छ मैले स्टेप बाई स्टेप त्यसरी लान खोजेका हुन्छु के गर्ने हो त्यो त तिमीहरूले पनि क्लियर गर्नु पर्यो होइन हामी गर्दैनौँ नगर्ने भए म सल्युसन राखिदिन्छु कुनै पनि स्ट्यान्डर्ड बुकमा हुन्छ तिमीहरूले गर त्यसपछि म एक्सप्लेन गरेर छोडिदिन्छु तर यति याद राख्नु त्यो आफैले गर्दाखेरि 10,000वटा प्रब्लम आउँछ कि हरेक स्टेपमा प्रब्लम आउँछ त्यहाँनिर त्यही मैले लाइभ क्लासमा जसरी गराउँछु मैले तिमीहरूलाई गराइरहेको हुन्छु त्यसपछि मलाई रेस्पोन्स त चाहियो नि त गरिरहेको छ छैन के प्रब्लम आयो केही पनि आउँदैन सानो एउटा स्केच बनाएर के गरिरहेको छु अब नेक्स्ट के गर्ने भनेर सोधेँ मैले सधैँ त्यस्तै हुन्छ 10 मिनट 15 मिनट त्यो भएन नि त त्यो त तिमीहरूको फिडब्याक नआइकन कसरी टु वे हुन्छ कि यो कम्युनिकेसन मैले नबुझेको कुरा तिमीहरूले भन मलाई सर त्यो भन्दा नि हामी चाहिँ अब नभए तपाईँहरू एउटा एक दुईवटा क्वेसनहरू त्यो एउटा कन्सेप्टको लागिहरू क्वेसनहरू तपाईँले आफै सोल्युसन शुद्ध भनिदिनु त्यो हेलो हेलो सुनिरहनु भएको छ सर सुनिरहेको छु भन त्यही त अब सोल्युसन तपाईँले अब स्टेप बाई स्टेप तपाईँले भनिदिनु अनि यस्तो हुन्छ कि फेरि अब तपाईँले त्यो फिगर बनाऊ भन्नुभयो त्यसपछि आफै सोल्युसन गर भन्नुहुन्छ अब जानीले त गर्छन् कोही त त्यत्तिकै अल्मलिएर त्यत्तिकै टुवा परेर बसिरहेको हुन्छन् त्योभन्दा बरु तपाईँले बरु त्यही भएर मेरो कुरा सुन अब त्यही भएर मैले फिगर बनायो यसपछि के गर्ने भनेर सोध्छु नि मैले जसले जानेको छ उसले सुई गर्छ प्रब्लम भएन जसले जानेको छैन उसले अब के गर्ने भनेर ब्रेन स्टर्मिङ गर्नलाई नै यो क्वेसन सोध्छु के मैले अनि उसलाई थाहा हुन्छ ओहो अब यो गर्ने हो थ्योरीसँग यसरी रिलेट गर्ने हो अब जसले त्यो जानेको छैन उही चुप लागेर बसेर त भएन नि त मैले त्यही भनिरहेको छु दुईवटा तरिका छ तिमीहरूले भन्नु पर्यो यो कुरा एकदम क्लियर हुनु पर्यो कि मैले इएफसँग यो कुरा एकदम क्लियर गरेर लास्ट सेमेस्टरमा पनि मैले पढाएको थिएँ उनीहरूले गर्छन् अहिले आफैले गर्छन् मलाई भन्छन् होइन सल्युसन दिन्छन् तिमीहरूको यो फर्स्ट क्लास भएकोले यो कुरा क्लियर गर यदि सल्युसन तिमीहरूलाई चाहिने हो होइन एक्सप्लेन हामी यो लाइभ क्लासमा न्युमेरिकल गर्नेवाला छैनौँ भने यो ठीक छ म सल्युसन तिमीले अहिले भने जस्तो म अपलोड गरिदिन्छु मसँग त छ नि आन्सर छ कुनै पनि किताबमा त्यो त झन् सजिलो हो मेरो लागि तिमीहरूले यो किन बुझ्दैन म त 10 दिनको कोर्स एक दिनमा सिध्याउँछु त्यसो भए कति सजिलो हुन्छ मलाई भन त तिमीहरूको लागि मैले स्टेप बाई स्टेप गर्न गइरहेको हुन्छु किनभने तिमीहरूले पनि गर मलाई फिडब्याक आओस् तिमीहरूले कहाँ बिगाड्छौ त्यसलाई करेक्ट गर अनि अगाडि जाऊ लजिक यो हो नि त भन्दैन केही पनि जसले आउँदैन उसले झन् रेस्पोन्स गर्नुपर्ने नि त अब के गर्ने भनेर त बुझ्नु पर्यो नि त तिमीहरूले त्यही भएर मैले भने फिगर बनायो अब के गर्ने भने हरेक न्युमेरिकलमा लास्ट टाइम पनि मैले त्यसरी गराएँ होइन पहिलो त्योभन्दा अगाडिको च्याप्टर 1 मा पनि मैले त्यसरी गराएँ त्यहाँ पनि त्यही किसिमको थियो तिमीहरूको 10 मिनट 20 मिनट 25 मिनट होइन नि त क्याल्कुलेसनलाई त्यति टाइम लाग्छ भने म वेट गर्छु अदरवाइज यो त कम्युनिकेसन हो तिमीहरू कम्युनिकेट गर्न खोज्दैनौ भने त यो त समस्या हो के भन्छ थ्योरीले स्टेप्स के थियो हाम्रो लास्ट टाइम थ्योरी तिमीहरूले मैले अस्ति पढाएको थ्योरी घरमा फेरि पनि 10 मिनट पढ्यो कि पढेनौ स्टेप याद छ कि छैन डाउनलोड गरेको छ कि छैन त्यो हेर फिगर दियो तिमीहरूलाई यो माथिको फिगर बाहेक जाँचमा केही पनि दिदैन त्यही भएर मैले सोध्छु तिमीहरूलाई अब के गर्ने भन भनेर हैन त्यही कुरिरहेको छु नि त कतिवटा रिडन्डेन्सी छ पहिला अप्रोच फिक्स गरौँ हैन न्युमेरिकलको अप्रोच ल त्यो नगर्ने भने क्लियरली भन नो प्रब्लम मलाई झन् सजिलो हुन्छ तर मैले के भन्छु तिमीहरूले केही पनि बुझ्नेवाला छैन न्युमेरिकल आफैले गर्ने हो अरूले गरेको हेरेर हुनेवाला चाहिँ छैन आधामा गएर अड्किन्छौ कहीँ न कहीँ गएर अड्किन्छौ यु विल बी स्टक
क्लासमै गरौँ सर। बेटर त्यही हुन्छ हेर, तर त्यसको लागि एउटै कन्डिसन छ, तिमीहरूको रेस्पोन्स चाहियो मलाई। रङ आओस् राइट आओस् मलाई त्यसले मतलब छैन, गर्दै जाने हो सिक्दै जाने हो होइन। पहिलो चोटिमै तिमीहरू एक्सपर्ट हुनेवाला छैन, 2-4 चोटि एउटै न्युमेरिकल गर्नु पर्ला। तर यसरी त यो त अति भयो कि, यो एकदम ह्युमिलिएटिङ हुन्छ क्या। तिमीहरूलाई रेस्पोन्स नआउने अनि म चाहिँ के गरेर बस्ने हो त्यसपछि, म त एक्सप्लेन गरिदिन्छु नि त, त्यसो भए आनन्द हुन्छ। तिमीहरूले यो कुरा राम्ररी बुझ है, र मेरो काम सजिलो बनाइदिने हो भने मलाई झन् राम्रो छ। तिमीहरू आफै इमेजिन गर, 10वटा न्युमेरिकल त म 1 घन्टामा एक्सप्लेन गरिदिन्छु नि त, तर तिमीहरूले गऱ्यो भने त त्यो त टाइम लाग्छ। म चाहिँ यो एप्रोचमा जान खोजिरहेको छु, तिमीहरू उल्टो एप्रोचमा गइरहेको छु। ठिक छ, फेरि पनि अब यो अर्को दिन पनि यस्तै किसिमले भयो भने मैले फेरि पनि भनिरहेको छु, यसलाई वार्निङ जस्तो ल्याऊ, म सुई एक्सप्लेन गरिदिन्छु। थ्योरी पनि न्युमेरिकल पनि आई थिङ्क यो 60 घन्टाको कोर्स मलाई लाग्छ 10-15 घन्टामा सिद्धिन्छ त्यसपछि है। पछि मलाई कम्प्लेन चाहिँ नगर्नु है, तिमीहरूले यो मेहनत नगर्ने हो भने मलाई चाहिँ कम्प्लेन गर्न पाइँदैन पछि, क्लियरली है त। अब यसलाई थ्योरीसँग फेरि पनि मैले के भनिरहेको छु, यो माथिको न्युमेरिकलको क्वेसन तिमीहरूलाई माथिको कोही फिगर मात्रै हो है, त्यो भन्दा बढी केही पनि दिएको हुँदैन। अब पहिलो काम के हुन्छ हाम्रो, के भनेको थिएँ अस्ति मैले थ्योरीमा त हामीले हेर्यौँ। फर्स्ट अफ अल के निकाल्नु पर्यो यसको, R1 R2 भन्ने नै हुँदैन भने पहिलो काम के क्याल्कुलेट के गर्नु पर्यो, मेम्बरको फोर्सेसहरु। मेम्बरको फोर्स त लास्टमा आउने हो, तिमीहरू के हो, डिग्री अफ इन्डिटर्मिनेसी। डिग्री अफ इन्डिटर्मिनेसी ओके, कतिवटा छ अब त्यो भन, हाउ मेनी डिग्री अफ इन्डिटर्मिनेसी कति छ? कुनै पनि इन्डिटर्मिनेट स्ट्रक्चरलाई डेटर्मिनेट बनाउनु पर्यो। डेटर्मिनेट स्ट्रक्चरलाई के नाम भनेको थियौँ हामीले, के टर्म थियो त्यसको? प्राइमरी स्ट्रक्चर, प्राइमरी स्ट्रक्चर और बेसिक स्ट्रक्चर हैन, जे भन्ने पनि भयो। सो व्हाट इज योर बेसिक स्ट्रक्चर फर्स्ट अफ अल, त्यसको लागि डिग्री अफ इन्डिटर्मिनेसी हिसाब गर्नु पर्यो। सो हाउ मेनी, कति छ डिग्री अफ इन्डिटर्मिनेसी? नम्बर 2टा 2 ठीक छ। सो यो पहिलो काम हो, यो कम्युनिकेट नगरेसम्म तिमीहरूले बुझ्नवाला छैन। यो R1 R2 कहाँबाट आउँछ भने, कहाँबाट आउँछ भन्ने क्वेसनको आन्सर त्यो हो, पहिला डिग्री निकाल। अब 2 निकालिसकेपछि हेर, मैले अस्ति पनि एक्सप्लेन गरेको थिएँ, जोइन्ट ओमा हामीसँग 2वटा इक्वेसन हुन्छ, समेसन एफएक्स समेसन एफवाई, त्यो भन्दा इक्वेसन छैन। सो हामी 2वटा सल्भ गर्न सक्छौँ। अब त्यहाँ मेम्बर कतिवटा छ? 4वटा। सो बेसिकली हामीसँग 2वटा मेम्बर चाहिँ चाहिने भन्दा बढी छ, हाम्रो जुन नर्मल सल्भ गर्ने प्रोसिजर छ त्यो भन्दा बढी छ। सो 2, अब 2वटा हामी रिलिज गर्छौँ। हामीले के भनेको छौँ नेक्स्ट स्टेपमा, हामी कन्स्ट्रेन्टहरूलाई रेस्ट्रेन्टहरूलाई रिलिज गर्छौँ र त्यो रिलिज गरेको ठाउँमा हामी त्यहाँनिर एक्स्ट्रा एडिसनल फोर्स लगाउँछौँ अथवा त्यो रेस्ट्रेन्टको इक्विभ्यालेन्ट फोर्स लगाउँछौँ, जसलाई रिडन्डेन्सी भनिन्छ हैन। सो नाउ किनकि 2वटा रिडन्डेन्सी छ, मैले R1 R2 की नेम गरेँ हैन, R1 R2 बनाए, त्यसको फिगरहरू क्रमशः बनाउँदै जानुपर्ने हुन्छ। सो कुन 2वटा रिलिज गर्ने, मैले अस्ति पनि भनेको थिएँ एनी 2 है, कुनै 2वटा गरे हुन्छ, डजन्ट म्याटर, किनभने त्यो 2वटा मेम्बर नभएपछि अर्को 2वटा त सल्भ हुने नै हो। सो फेरि पनि अहिलेको लागि मैले के गरेँ, ए र बीओमा रिडन्डेन्सी लिए। दिस इज योर चोइस है, अहिले सबैले यही गर, किन आन्सर चाहिँ मिल्छ हैन, नत्र भने अब बीचको आन्सरहरू मिल्दैन, लास्टको त डेफिनेटली मिल्छ, मिल्नै पर्छ, बीचको केही कुराहरू मिल्दैन। सो त्यहाँनिर केही अड्क्यो भने समस्या हुन्छ भन्ने मात्रै हो, बट देन यो अब्लिगेसन चाहिँ होइन। ओके, सो मैले अब हामीसँग हेर, यो टेबलमा माथिको जुन यसमा एउटा रिडन्डेन्सी थियो, हामीले पी सिस्टमको फोर्सेसहरू सबै सिस्टमलाई पी सिस्टमको फोर्सेस भन्यौँ हामीले, नर्मली त्यसरी चलन चल्तीको भाषामा पी सिस्टम, K1 सिस्टम, K2 सिस्टम अथवा क्यापिटल M सिस्टम, स्मल m सिस्टम, स्मल m1 सिस्टम, स्मल m2 सिस्टम, त्यसरी भनेको थियो। लास्ट सेमेस्टरमा पनि त्यसरी थियो होला, मैले लास्ट क्लासमा पनि भनेको थिएँ, त्यो हेर एकचोटि, त्यो रिकल नभएसम्म यो सेमेस्टरमा फेरि त्यहीबाट स्टार्ट हुन्छ, अलिकति अप्ठ्यारो हुन सक्छ हैन। यो पनि तिमीहरूको ड्युटी हो, हेर्नु पर्यो है त्यहाँ, नत्र भने फेरि गाह्रो। ओके, सो अब यहाँ हेर, पी सिस्टम, के सिस्टम, K1 K2, यहाँनिर एउटा कलम स्वाभाविक रूपले थपिन्छ। यो टेबल पनि कसरी फर्म हुन्छ भनेको बुझ्नु पर्यो। सो फर्स्ट पी सिस्टमको लागि सल्भ गर्नलाई हाम्रो प्री रिक्विजिट के थियो,
हामी के गर्छौं भयभरको रिडन्डेन्सीलाई फाल्छौं त्यसलाई बेसिक स्ट्रक्चर बनाउँछौं पी सिस्टम भनेर सल्भ गर्छौं ठीक छ पी सिस्टममा हाम्रो कुन मेम्बर आउँदैन अब पी को फिगर बनाउने हो भने कस्तो बन्छ भन कस्तो बनाउनु पर्यो पी सिस्टमको फिगर CO DO र बियो हुँदैन CO DO मात्रै हुन्छ र 40 लगाएर सल्भ गर्नु पर्यो कति आउँछ त्यसको सल्भ गरेर त एकैछिनमा हुने काम हो त्यो कति आउँछ त्यसको भ्यालुजहरु CO को 40 OD को 0 ओके CO को 40 OD को 0 सो पी सिस्टम को फोर्सेस रेडी भयो हैन ओके R1 सिस्टम को कुरा गरौँ है R1 मा हामी के गर्छौं लोड हटाउँछौं R1 को भ्यालु कति राख्छौं हामी 1 राख्ने सल्भ गर्ने ओके सल्भ गर फटाफट यहाँ ओबी भन्ने मेम्बर हुँदैन है अर्को रिडन्डेन्सी 1 रिडन्डेन्सी एट अ टाइम नो एक्सटर्नल लोड दैट इज योर एउटा केस सिस्टम भनौं एउटा वन अफ दोज केस सिस्टम K1 or K2 whatever you call it ओके यो फिगर हो मैले पी सिस्टम को फिगर यहाँ बनाएको छैन सजिलो भयो तिमीहरुलाई अलिकति आफैले पनि गर भनेर K1 सिस्टम को फिगर यो हो K2 सिस्टम को फिगर यो हो बुझिन्छ हजुर सर है खाली यहाँ के गर्नु पर्यो भने जस्ट what you should remember is R1 भनेको सल्भ हुँदैन 1 राखेर सल्भ गर्ने हो ओके सो सल्भ गर you will need this table हेर यहाँ नेगाको टेबल चाहियो सो यो कलमको भ्यालुजहरु भन्न मलाई कति कति आउँछ p को एउटा आइसक्यो K1 र K2 को कति कति आउँछ भ्यालुजहरु K1 को मात्रै आयो भने पनि भने भयो है त्यो आन्सर मिल्दै गयो भने एक किसिमको कन्फिडेन्स पनि बिल्ड हुन्छ हैन K1 को भ्यालुजहरु BO मा त 0 राख्दिम हैन यो BO भन्ने मेम्बर छैन यहाँ नेगा 0 आउँछ बाकी तीनवटा त्यसमा पनि AO को भ्यालु +1 नै हुने भो यो पनि इशु भएन यानी हामी 1 लगाउँछौं CO र DO कति आयो CO र DO त्यति टाइम लाग्छ हो तिमीहरुलाई क्रस सल्भ गर्न सिम्पल छ हैन र यो त दुईवटा मेम्बर भएको समेसन एफएक्स F5 0.61 DO मिलेन 1.22 को DO मा 1.2 हुन्छ DO मा एक्ज्याक्टली तिम्रो ठ्याक्कै आधा आछ है त्यहाँ चेक गर के मिलेन 1.22 हो CO कति आयो 1.36 साइन साइन नेगेटिभ नेगेटिभ सो नेगेटिभ छुटाउनु भएन है नेगेटिभ को एकदम ठुलो रोल हुन्छ फेरि यो आन्सर सबै डामाडोल हुन्छ ओके सो दिस इज योर K1 है K2 कति कति आउँछ K2 मा अब दुईवटा त हामीलाई थाहा छ AO कति राख्दिम 0 राख्दिम BO कति राख्दिम +1 राख्दिम हैन यो चाहिँ भइहाल्यो इजी भयो CO र DO K2 को लागि
किन हो यस्तो सानो क्रस? योभन्दा सजिलो के हुन्छ हो? दुईवटा मेम्बर एउटा जोइन्ट। Zero point 0.707 र 1.365. वान 1.361 आछ तिम्रो, मेरो 66 आछ। सायद त्यो अब त्यो एङ्गलको यताउता डिजिटले गर्दा ठिक छ। दुईवटा डेसिमल पछिको डिजिट मिला छ भने द्याट सुड बी ओके। नेगेटिभ आयो कि आएन सिओ? आयो सर। है तिमीले नेगेटिभ भनेको थिएन अघि, त्यही भएर सोधेको मैले। ठिक छ। सो नाउ हेर, मेजर यसमा कुनै पनि न्युमेरिकलमा मेजर कुरा चाहिँ के भने कन्सेप्ट हो हैन। गर्ने कसरी, यो फिगर कसरी बनाउने, यो सल्भ गर्न इस्यु हुनु भएन के। यसमा तिमीहरूलाई टाइम बढी लागिरहेछ हैन। यु क्यान इम्प्रुभ अन दिस टाइम। पहिलो यो त गर्नै पर्छ, तर कन्सेप्ट भनेको यो सल्भ गर्ने हैन, यो फिगर कसरी बनाउने हैन। R1 भने के हो, R2 भने के हो, कतिवटा के सिस्टम बनाउनु पर्छ, रिडन्डेन्सी कतिवटा छ, यो सब कुराहरू तिमीहरूले पहिलो स्टेपमै गर्नु पर्यो। त्यति भएपछि मोटामोटी रूपमा त्यो न्युमेरिकल रङ हुने चान्सेस एकदमै कम हुन्छ। अब यो मल्टिप्लिकेसन गर्ने यो खासै ठुलो कुरा भएन, सबै कुरा थाहा छ। मल्टिप्लाई गर, यहाँको भ्यालुजहरू निकाल कति कति आउँछ। चाँडो गर त, जति सकिन्छ चाँडो गर। यो पुरै एउटा दुई पिरियडमा एउटा दुईटा न्युमेरिकल गरेर हुँदैन है, कमसेकम 4वटाको टार्गेट गरेर आउँछु मैले। तिमीहरूको यो स्पिडले चाहिँ भ्याउँदैन हेर 3-4वटा गर्नलाई। न्युमेरिकल बेस्ड सब्जेक्ट हो तिमीहरूको। अब के भन्नु, 65-70 मार्क्स त न्युमेरिकलकै हुन्छ। तिमीहरूले न्युमेरिकलै गर्न अल्छी लाग्यो भने त भएन। मैले त्यहाँ समेसनको भ्यालुजहरू राखेको छु है, त्यो चेक गर मिल्छ मिल्दैन हैन। मेरै पनि बिग्रिरा हुन्छ कतिचोटि। PK1L र PK2L को त मिलेछ। मिल्यो, ठिक छ है। सो K1 स्क्वायर K2 स्क्वायर गर फास्ट, जति सकिन्छ चाँडो गर। सो कतिपय भ्यालुजहरू जेरो हुन्छ, त्यो त्यसले एउटा बेनिफिट चाहिँ हुन्छ हैन। कतिपय भ्यालुजहरू जेरोलाई सिधै जेरो राख्न पाइयो। सो मेबी एउटा तरिका चाहिँ पहिला जेरो भएको भ्यालुजहरू राखिदिइहाल्ने हैन, फटाफट हेरेर। अब जस्तो K1 जहाँ जेरो छ त्यो K1 आउने, सबै ठाउँमा त्यो जेरो हुने भयो, बाँकी भ्यालु जेसुकै होस्। सो एउटा तरिका मेबी आफ्नो तरिका आफ्नो कन्सेप्ट हुन्छ हैन। कसरी टाइम सेभ गर्न सक्छौ, फोकस त्यतातिर पनि हुनु पर्यो। अहिलेको लागि मात्रै होइन, जाँचको लागि पनि हैन। सो हेर आफ्नो यो सबैको हुन्छ, कसलाई कुन तरिकाले सजिलो लाग्छ। मेरो रिक्वेस्ट चाहिँ त्यति मात्रै होस्, अलिकति स्पिडअप चाहिँ गर है। नत्र यो हरेक च्याप्टरमा यति धेरै न्युमेरिकल छ हामीले गर्नुपर्ने।
ठिक छ, मिल्यो यो। सानो भयो यो अलिकति जुम गर्दै। यस सर आयो। ओके, अब हेर यो क्याल्कुलेट गरिसकेपछि इक्वेसन याद छ हामीलाई। खास इक्वेसन पहिला लेखेर यो टेबल बनाउने हो हैन। यसमा के चाहिन्छ हेर, दुईवटा k1 र k2 भनौं न, दुईवटा रिडन्डेन्सी r1 र r2 भएको केसमा हाम्रो इक्वेसन चाहिँ यो थियो हो। यो लेख्नु पर्यो पहिला, यही लेख्यो भने अलिकति सजिलो होला। सो बेसिकली यो हो के भने k1 l/a, मैले अस्ति पनि एक्सप्लेन चाहिँ गरिदिएको थिएँ। यसलाई एकचोटि p ले मल्टिप्लाई गरिरहेछ, एकचोटि r सिस्टमले मल्टिप्लाई गरिरहेछ, जुन कि अब टोटल फोर्स भनेको r1 k1 हुन्छ, र एकचोटि यसैलाई k1 भनेको के हो, OA को लागि हो। सो यसैलाई r2 k2 ले मल्टिप्लाई गरिरहेछ। ओके, सो this is one of your equation, this is second equation हैन। अब a सबै कमन छ, क्यान्सल गरिदियो। त्यही भएर यहाँनिर a ले डिवाइड गरेको छैन केही पनि है, नत्र a पनि फरक भयो, e पनि फरक भयो भने यहाँ pk1 l/a अथवा a, यहाँ पनि a हैन, यहाँ पनि a डिवाइड बाइ यो गर्नु पर्ने हुन सक्छ है। सो हरेक मेम्बरको a फरक भयो भने अर्को अलिकति झमेला त्यहाँ पनि थपिन्छ हैन, काम थपिन्छ। सो टेबल बनाउँदाखेरि त्यो चाहिँ विचार गर्नु पर्यो। सो अहिलेको लागि दिस आर योर टु इक्वेशन्स हैन। सो यही फाल्दिए मैले। अब इक्वेशन्समा भ्यालु सब्स्टिट्युट गर्ने, सल्भ गर्ने, r1 र r2 हेर यति आउँछ कि आउँदैन, सल्भ गर चाँडो। त्यो त क्याल्कुलेटरले गरिदिन्छ, इस्यु भएन, क्याल्कुलेटरबाट गरे भयो। यसको स्टेप्सहरु त्यो देखाउनु पर्ने आवश्यक छैन। 2/2 इक्वेसन। माथिको भ्यालुजहरु मिल्या छ भने है यो सल्भ गर्नलाई टाइम लागेन। भयो r1 र r2। यस सर त्यही हो। ठीक छ है। सो फाइनल मेम्बर फोर्स यो आन्सर हैन है, फेरि पनि अगेन यो आन्सर हैन। r1 r2 निकाल्यो अनि छोड्दियो जाँचमा भनेको बताएन। यो टेबल रिमेम्बर, दिस इज योर फाइनल आन्सर, यो चाहियो है। सो s को फाइनल भ्यालु के हुन्छ, p प्लस r1 k1 प्लस r2 k2। हामीले रिमेम्बर k1 र k2 भनेको 1 लाई सल्भ गरेछ हामीले, एक्चुअल 1 यहाँ हुँदैन, 1 नहुन सक्छ, हुन पनि सक्छ, आई डोन्ट नो। सो r1 को एक्चुअल भ्यालु कति हो भने r1 k1 हो है। ओके, सो यो चारवटा भ्यालु चाहियो, कति कति आउँछ। यो कति आयो फाइनल 2.673 2.673। ओके, BO 12.521 BO। ठीक छ। CO 19.253। 19.253 ठीक छ। DO
12.11 ठिक छ मैले राख्दै अहिलेको लागि यो कम्प्लिट सल्युसन त्यसमा पनि अब यो भन्दा बढी केही हुँदैन बट स्टिल इन्टरमिडिएट भ्यालुजहरु के चाहिन्छ भने त्यो म पछि अपलोड चाहिँ गर्दिउँला तर यति गरेपछि त्यो हेर्नै पर्दैन के तिमीहरुले दैट विल नॉट बी नेसेसरी है ठीक छ बुझिन्छ यो न्यूमेरिकल बुझिन्छ दुईवटा भयो भने के गर्ने एउटा भयो भने के गर्ने हैन खास अरु के हैन यो इक्वेसन चाहिँ लेख्न आउनु पर्यो है वन्स यु क्यान राइट दिस इक्वेसन कन्सिस्टेन्सी कन्डिसन हैन यो अप्ठ्यारो केही पनि भएन यो हिसाबले अब टेबल चाहियो सो टेबलमा हामीलाई के चाहियो र pk1 l/a चाहियो a कमन हुन्छ त्यही भएर यो लेखे मैले सो एउटा मलाई टेबलमा यो भ्यालु चाहियो एउटा मलाई यो भ्यालु चाहियो हैन एउटा यो भ्यालु चाहियो यो भ्यालु र यो भ्यालु चाहिँ सेम हुन्छ ओके k1 k2 l र k1 k2 l सेम हुन्छ सो यसको लागि एउटै भ्यालु भयो पुग्यो हैन सो डिपेन्डिङ अन दिस यो टेबल बनाउनु पर्यो सल्भ गर्नु पर्यो भ्यालु राख्नु पर्यो बाकी क्याल्कुलेसन त इजी छ है ठीक छ बुझिन्छ अर्को गरौ यस सर ओके फिगर बनाऊ यो मिसफिट को है यो 1 mm लंगर भन्यो बी चाहिँ 1 mm लंगर भन्यो यसमा लोड केही दिएको छैन सो मिसफिट मात्रैको हेरिराछौं हामीले टेम्परेचर मात्रैको हेरौँला र त्यसपछि मेबी कम्बाइन गरेको पनि हेरौँला है सो माथिको लोड को लागि थियो यो मिसफिट को लागि अब यो फिगर बनाऊ मेन कुराहरु टिप यो भाषा पुरै लेखिराख्नु पर्दैन यो जाँचमा पनि यो दिस इज नट रिक्वायर्ड यहाँनेको छ फिगर बनाएपछि मलाई तिमीहरुले के दिनु पर्यो भने पहिलो स्टेप के हुन्छ हाम्रो रिडन्डेन्सी निकाल्ने कतिवटा छ स्टैटिक इन्डिटर्मिनेसी को डिग्री Degree 1. One external, internal. Internal. Internal हो है सो इंटरनल हो भने अब यसलाई बेसिक स्ट्रक्चर बनाउनलाई के गर्नु पर्ला मेम्बर हटाउने डायगोनल मेम्बर कुन मेम्बर हटाऊ BE और FC BE और FC AB हटाए हुन्छ कि हुँदैन हुँदैन होला हुँदैन है सो यो कस्तो भने हाम्रो ट्रस हो 2D ट्रस यसको बेसिक स्टेबिलिटी को लागि बेसिक ज्योमेट्री और शेप हामीले के बनाएको थियौं यो ट्रायंगुलर हुनु पर्छ हैन नत्र भने आफैले पनि भिजुअलाइज गरे हुन्छ अब त्यो हिन्ज सपोर्ट हिन्ज कनेक्सन्सहरुमा चाहिँ त्यो स्टेबल भएर बस्दैन है सो एनीवन अहिलेको लागि BE मा केही प्रब्लम छ हैन सो BE लाई नै मैले रिलिज गर्दै ओके सो मेरो प्राइमरी स्ट्रक्चर के हुन्छ अब यो फिगर एभ्रीथिङ इज सेम एक्सेप्ट BE भन्ने मेम्बर त्यहाँ हुँदैन त्यसको साटो 1 भन्ने फोर्स लगाउनु पर्यो त्यसमा ओके सो यसमा कुनै पीस सिस्टम छैन पहिलो कुरा के बुझ्नु पर्यो भने यसमा कुनै पीस सिस्टम भन्ने छैन सो ओन्ली K1 हैन मोस्ट इजी भनौं न अहिलेको लागि ठीक छ सो सल्भ गर फटाफट फिगर त्यसैमा B लाई मेम्बरलाई हटाऊ त्यसमा 1 भन्ने टेन्सन फोर्स लगाऊ हैन रिडन्डेन्सी मैले B कै अलङमा चुने FC मा लिदा पनि हुन्थ्यो उनीलाई प्रब्लम छैन B मै लिए मैले सल्भ गर बुझिन्छ के गर्ने हो हजुर है सो सिम्पल छ धेरै कम्प्लेक्स केही पनि भएन रिडन्डेन्सी निकाल्न आउनु पर्यो वन्स यु डिटरमाइन रिडन्डेन्सी त्यो बाहेकको प्राइमरी स्ट्रक्चर बनाऊ सल्भ गर है चाँडो गर धेरै जसो मेम्बरहरु 0 आउँछ रिएक्सन डेभलप हुन्छ B मा मात्रै 1 लगाए भने A र D सपोर्टमा रिएक्सन आउँछ कि आउँदैन
आउँदैन आउँदैन है बुझिन्छ नि यो लास्ट सेमेस्टरकै कुराहरू हो है यो आन्सर ठिक हो आउँदैन किन आउँदैन त्यो पनि बुझ्नु पर्यो वान इक्वल एन्ड अपोजिट छ मेम्बर भित्रको फोर्सेस एउटै लाइन अफ एक्सनमा भएकोले त्यसले सपोर्टलाई असर गर्दैन सो बेसिकली सपोर्टमा नआएपछि एबी 0 हुने भयो एएफ 0 हुने भयो सिडी 0 हुने भयो इडी 0 हुने भयो यो चाहिँ फटाफट लेखिहाल्नु पर्यो के त्यसमै फिगरमै इमिडिएटली हैन सो यो आधा काम सके जस्तो हुन्छ ओके सो बाँकी मेम्बरमा 5 वटामा निकाल कति कति आउँछ ठीक छ मैले 1/√2 राखेको छु है त्यो यो ठीक छ आन्सरहरु मिल्छ हेर मैले स्केच बनाएर जुन देखाएको छु यसैलाई ट्याबुलेट गरौँला ठीक छ सर ओके सो यसको इक्वेसन याद छ इक्वेसन के थियो भन त के थियो इक्वेसन compatibility equation के न्यूमेरिकल 1 को इक्वेसन हेरेर पनि त भन्न सक्छ होला त्यहाँबाट del dp del dp1 times rt भन ट्राई गर त्यो इक्वेसन लेख्न सक्यो भने त तिमीहरुको इजी भइहाल्यो नि त्यो टेबल बनाउन पनि सकिन्छ त्यो इक्वेसनमा चाहिने कुराहरुको त टेबल बनाउने हो के चेन्जेस गर्नुपर्ने हुन्छ मैले भने दुई चार चोटी भने अस्ति पनि भने के हुन्छ इक्वेसन pk1l by ae plus rp1 square l by ae p त हुँदैन नि त्यही त भन्दै छु यो p भन्ने का p सिस्टमै छैन तिम्रो p फोर्स छैन केही पनि एक्सटर्नल फोर्स अघि पनि भने मैले यसमा p सिस्टम एक्जिस्ट गर्दैन अनि rk1 square l by ae त्यो ठीक छ प्लस pkl by ae हुँदैन नि यही त प्रब्लम छ तिमीलाई भनेको बुझ्दैन तिमीहरुले यो हेर k लाई pl by ae रियल डिस्प्लेसमेन्ट pl by ae थियो त्यसको ठाउँमा मिसफिट राख्नु पर्यो कि परेन इक्वेसन कसरी चेन्ज हुन्छ भन्ने कुरा यहाँ त p छैन नि त जुन कुरै छैन त्यसलाई राखेर के गर्ने p सिस्टम त 0 छ हैन टेम्परेचरमा पनि भनेको थिएँ मैले टेम्परेचरमा के गर्नु पर्ला टेम्परेचर मात्रै दियो भने यो इक्वेसन कसरी चेन्ज हुन्छ अब भन त k square l by 8 और k l alpha delta t ओके पुरै इक्वेसन भन्नु परेन कुन के को ठाउँमा के राख्दिम मलाई त्यति भन खाली e को ठाउँमा l alpha delta e को ठाउँमा l alpha delta सक्यो हैन सो यसरी बुझ्यो भने मेबी सजिलो होला है सो नाउ ब्याक टु दिस फेरि पनि हेर यो इक्वेसन हो हाम्रो k into e सो समेसन ke चाहियो सो मलाई एउटा ke को यो कलम चाहिन्छ हैन k स्क्वायर l को बाइ ae को कलम चाहिन्छ सो एउटा यो कलम चाहियो अब यो k स्क्वायर l निकाल्छु म पछि ae ले डिवाइड गर्छु सो फटाफट ट्याबुलेट गर है ट्याबुलेट गर यहाँको कोएफिसिएन्ट्सहरु भन्न मलाई कति कति आउँछ बुझिन्छ नि के गर्नु छ भनेर है ल भन कति कति आउँछ कोएफिसिएन्टहरु कति कति आउँछ
ईमा केही डाउट छ? ईमा के गर्नु पर्ला? के त सल्भ भइसक्यो, अघि पनि फिगरमा जे थियो त्यो राख्नलाई केही गाह्रो भएन। मिसफिटको भ्यालु के गर्नु पर्ला भन? बीई मा 3 हाल्ने, 1 हाल्ने बीई मा। बीई मा 1 हाल्नु पर्यो, +1 कि -1? +1। के भनेको छ क्वेशनमा? लङ्गर भनेको छ। लङ्गर भनेको छ है। ओके, लङ्गर भनेको छ। सो बीई मा +1 राख्नु पर्यो, बाँकी सबैमा के गर्नु पर्यो? 0। ओके, सो द्याट इज योर ई। त्यति हो। अब यो भन्दा नयाँ त केही छैन। अब मल्टिप्लाई गर, जोड, हैन? नर्मल अपरेशन्सहरु हो। So you find these coefficients, calculate the value of x. कति आउँछ भने? भएन? AB मा 0, BC मा 1/√2 K को भ्यालु, अनि CE मा 1/√2, EF मा 1/√2, BF मा 1/√2, CF मा 1, BE मा 1, अरु सबैमा 0। अनि ठीक छ। अघि अघि फिगरमा पनि देखाएको थिएँ मैले, हैन? अब पुरै क्याल्कुलेट गर न अब फटाफट। K² पनि गर, KE पनि गर, कोएफिसिएन्ट -78.10। के चाहिँ? F को भ्यालु 78? हजुर, -78 मिलेन नि। K² मात्रै कति आयो? समेसन K²?
1024.64 तिम्रो र मेरो यो मिलेन नि त। अरु कसैको 1148.5.28 1148 हो कि 1448 हो? 1448 ओके 1448 पुरै 5.28 5.28 त्यो मिला छैन है 10 कसले भन्दै थियो अघि त्यो चेक गर एकचोटी। ओके सो त्यहाँबाट x को भ्यालु कति आउँछ? 55.288 माइनस तिमीहरुले माइनस प्लसमा किन ध्यान दिदैन भने समय छ यो त आन्सर होला माइनसमै आएको होला तर भन्न चाहिँ अल्छी लाग्ने रहेछ क्या तिमीहरुलाई है माइनस 55.23 आछ मेरो 24 आयो 25 आयो 28 आयो स्टिल ओके केही फरक परेन। ओके मिल्यो यो चेक गर है यो के भ्यालु चाहिँ यहाँ के मिलेको छैन त्यो पक्कै यो प्लस माइनस यहाँ निगत बिग्रेको हुनुपर्छ अरु खासै केही प्रब्लम छैन। ठीक छ यो आयो भने यो क्याल्कुलेट गर्न सकिन्छ हेर अब यो s हो खास यो अघि जुन हामीले s भनिरहेका थियौं फाइनल मेम्बर यो s हो s मा p plus k1 x1 k2 x2 हुन्छ। अब यहाँ k1 k2 छैन सो kx मात्रै हुन्छ p पनि छैन सो kx मात्रै हुन्छ है। सो यो इक्वेसन पनि कसरी चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो। ठीक छ सो यो मिल्यो भने अगाडि जाम यो खासै टाइम लाग्ने कुरा त हैन kx मल्टिप्लाई गर्ने सिधै है तीनवटा भ्यालु त होला 0 -55 0.707 भयो सर चाहिँ हजुर सर ओके ठीक छ अर्को गरौँ अब है त यो हेर यो फिगर देखिन्छ एंगलहरु 30 30 60 हो है यो हजुर सर ओके यसमा लोड गिभन छ छैन छैन है सो अघिको जस्तै हो मैले अघि जुन इक्वेसन भनेको थिए ई को ठाउँमा इक्वेसनमा के आउनु पर्यो एल अल्फा डेल टी आउनु पर्यो सो टेबल पनि त्यही नै हो हैन रिडन्डेन्सी कतिवटा छ यसमा एक्सटर्नल छैन है इन्टरनल मात्र कतिवटा 1 है सो एउटा मेम्बर बढी भइराछ अब एसी मा त्यो के दियो भने टेम्परेचर बढ्यो है 20 डिग्री सेल्सियसले भनेर भन्यो हैन सो कति फोर्स डेभलप हुन्छ त अब बाँकी मेम्बरहरुमा भनेर निकाल्नु पर्यो एसी लाई नै मैले रिडन्डेन्ट माने 1 किलो न्यूटन को फोर्स लगाए मेरो एउटा मात्र केस सिस्टम हुन्छ k1 सिस्टम भन्ने पनि भयो केस सिस्टम भन्ने पनि भयो सो 1 लगाऊ सल्भ गर आन्सरहरु यहाँ छदैछ यो मिल्छ कि मिल्दैन चेक गर फटाफट
ठिक छ, मिल्छ। केस सिस्टमको फोर्सेसहरू मिल्यो कि मिलेन? अब हरेक जोइन्टमा दुईवटा इक्वेसन बनाउनु पर्ला, अलिकति टाइम लाग्न सक्छ यसमा। होइन, केस सिस्टमको फोर्सेसहरू मिल्यो कि मिलेन? जोइन्ट ए मा समेसन एफएक्स एफआई दुईवटा इक्वेसन बनाऊ, जोइन्ट सी मा त्यसरी नै दुईवटा इक्वेसन बनाऊ। त्यति गरेपछि त तिम्रो 5 वटाको 4 वटा मेम्बर त आयो। यस सर। के भयो? के प्रब्लम छ ड्र सल्भ गर्नमा? खासै गाह्रो त छैन। अब डाइरेक्ट आउँदैन भनौँ न, समेसन एफएक्स गर्यो अनि एउटा फोर्स आइहाल्थ्यो, त्यस्तो होइन। यो समेसन एफएक्स एफआई गर्नु पर्यो, सल्भ गर्नु पर्यो होइन, साइमल्टेनियस इक्वेसनबाट सल्भ गर्नु पर्यो। ठिक छ। सो जसको आयो उसले अघिको टेबल जस्तो टेम्परेचर के अरे मिसफिटको लागि बनाएको थियो त्यस्तै टेबल टेम्परेचरको लागि बनाऊ। इक्वेसनमा त्यसरी नै चेन्ज गर, मलाई रिडन्डेन्सीको भ्याल्यु भन कति आउँछ।
एडी को लेन्थ कति हुने भयो? एडी को √3 1.732 1.732 है। त्यसलाई अब एमएममा राख्ने हो भने 1732 राख्नु पर्यो। सो वाट एभर युनिट यु चुज। ओके, गर टेबल बनाऊ फटाफट। टेबल बनाउन सक्छौ कि सक्दैनौ? अघिको जस्तै हो, के चेन्ज गर्नु पर्यो? मिसफिटको ठाउँमा एल अल्फा डेल टी गर्नु पर्यो है। अब त्यसको लागि एउटा डेल टी को पनि छुट्टै एउटा कलम बनाए हुन्छ। चाहियो भने, हैन भने अब सम्झेर त्यसरी गरे पनि भयो। डेल्टी को कलममा के गर्नु पर्यो? एउटा मात्र मेम्बरमा भ्यालु आउँछ है, त्यो पनि राइज भनेको छ, सो प्लस आउने भयो। बाँकी सबैमा 0 राख्नु पर्यो है। बाँकी कुनै पनि मेम्बरमा टेम्परेचर चेन्ज भनेको छैन। के भएन? टेबल रिडन्डेन्सी कति आयो?
किन यस्तो साह्रै टाइम लाग्यो त के -1464 न्यूटन हो यूनिट न्यूटन न्यूटन हो भने ठिक छ है मेरो किलो न्यूटन मैले किलो न्यूटनको एमएम लिएको थिएँ अघि पनि सायद यसमा पनि यही नै छ 14.641 किलो न्यूटन नेगेटिभ है रिडन्डेन्सी सो फाइनल मेम्बर फोर्स कति हुने भयो एबी को त्यही हुन्छ सर एबी बीसी र एसी को त्यही नै हुन्छ हो -14.64 किलो न्यूटन और तिमीले भनेको अब 14,641 पॉइंट कति थियो 14,641.28 थियो हैन सो वाट एभर त्यो ठीक छ भ्यालु एबी बीसी र एसी को त्यही नै हुने भयो एडी बीडी र सीडी को एउटा भ्यालु हुन्छ कति हुन्छ भन त्यो तीनवटा मध्ये कुनै एउटा भने भइहाल्यो सेम हुन्छ के सेम छ तीनवटैको -25.35945 किलो न्यूटन माइनसमा आउँछ र यो 25 मात्र हुन्छ भ्यालु त ठीक छ माइनसमा आउँछ र भने 25 मात्र आउँछ त्यही त हैन 25.359 भन्यो उले त्यो त ठीक छ कि तर पोजिटिभ आउँछ नि हैन र हजुर हजुर है चेक गर किन के पनि नेगेटिभ छ तिम्रो रिडन्डेन्सी एक्स पनि नेगेटिभ छ हैन सो √3 चाहिँ तीनवटै कम्प्रेसन थियो त्यहाँनेर सो यो तीनवटा है सो दिस इज पोजिटिभ है यो टेन्सन हुन्छ भन्ने कुरा हो ठीक छ सो यो मेरो भ्यालुजहरु यो थियो है किलो न्यूटन एमएम मा लिँदाखेरि किलो न्यूटन एमएम मा लिँदाखेरि अब यहाँ ए को भ्यालुले यही डिवाइड गर्नु पर्यो मेरो यो भनेको तिम्रो समेसन के स्क्वायर एल को भ्यालु यो हो समेसन के अल्फा एल डेल टी यो 0.72 एक्स मेरो -14.641 किलो न्यूटन मा आछ अब तिम्रो न्यूटन गरे भने यो इन्टु 1000 गर्नु पर्यो खासै केही चेन्ज हुँदैन सो व्हाटएभर इज योर आन्सर यो न्यूटन और किलो न्यूटन युनिट जेमा सल्भ गराछ त्यसैमा आउने केही फरक पर्दैन ठीक छ सकिन्छ यो गर्न मैले यसमा टेबलहरु बनाएको छैन यो टेबलमा खासै के चेन्ज केही पनि हुँदैन म सल्युसनमा त राख्दिमला यो ई को ठाउँमा अल्फा एल डेल टी राख्नु पर्यो सल्भ गर्नु पर्यो अब त्यसको लागि डेल टी अल्फा र एल सबै एल यहाँ छदैछ अल्फा कन्स्टेन्ट भइहाल्यो डेल टी भन्ने एउटा छुट्टै कलम बनाए पनि हुन्छ नबनाए पनि हुन्छ अप टु यु ओके अर्को गरौ हुन्छ सर ल यो बनाऊ यो क्वेशन बनाऊ त फिगर बनाऊ त र के गर्ने मलाई त्यो भन फिगर बनाऊ राम्ररी हेर हैन पढ त्यहाँमाथि के भनेको छ के गर्नु पर्ला अब डेटाहरु सबै टिप है यो कम्प्लिट गर्न भ्याउँदैन तिमीहरुले पछि गर्नु पर्यो अहिले हामी मोडालिटी चाहिँ डिस्कस गरौँ है तिमीहरु क्लियर हुनु पर्यो के गर्नु छ भनेर कम्प्लिट गरेर मलाई पर्सि चाहिँ यसको आन्सर चाहियो एक्सटर्नली स्टेबल भयो गरे इन्टरनली चाहिँ एउटा रिडन्डेन्सी थप्नु पर्यो त्यही बीसी र डेटाहरु टिप्यो सबै दुईटामा नेगेटिभ हुने भयो टेम्परेचरको कारण दुईटामा पोजिटिभ हुने भयो
ठिक छ मैले सोधेको कोही फिगर बनायो डेटा टिप्यो सबै हो भ्यासन सर एकछिन त्यही त त्यो गर के पहिला नत्र त फेरि डिस्कसनमा जान्छ गर फिगर बनाऊ चाँडो क्वेसन कम्प्लिट गर आफ्नो भ्यालुजहरु पनि लेख सबै भयो फिगर भयो सर ओके अब हेरौँ अघि एकजनाले भने पनि एक्सटर्नली स्टेबल छ रिडन्डेन्सी छैन एक्सटर्नल तीनवटा रियाक्सन आउँछ सपोर्टमा त्यो निकाल्न सकिन्छ इस्यु भएन है दैट इज करेक्ट पहिलो कुरा दोस्रो कुरा यो चाहिँ न्यूमेरिकल अघि हामीले तीनवटा छुट्टा छुट्टै गर्यौं एउटा लोडको मात्रा एउटा मिसफिटको मात्रा एउटा टेम्परेचरको मात्रा यसमा तीनवटै कुरा दिएको छ है बेसिकली सो पहिलो हामीले के गर्नु पर्यो पी सिस्टमको लागि सल्भ गर्नु पर्यो त्यसपछि रिडन्डेन्सीको कुरा गरौँ सरी फर्स्ट अफ अल रिडन्डेन्सी कतिवटा छ यसमा एक्सटर्नली त छैन इन्टरनली एउटा छ है सो फेरि पनि हामी के गर्छौं इन्टरनल एउटा मेम्बरलाई रिलिज गर्नु पर्यो एज अ रिडन्डेन्ट मानेर सो बीई और सीएफ हाम्रो अप्सन त्यही नै हो ठीक छ सर सो अहिलेको लागि सबैले अब फेरि पनि यो दिस इज अप टु यु जाँचमा कसैले बीई गर्ला कसैले सीएफ गर्ला त्यहाँनिर एकअर्कासँग कन्ट्याक्ट हुँदैन केही फरक पर्दैन अहिलेको लागि जस्ट टु मेक आवर आन्सर्स कन्सिस्टेन्ट हैन बीचको सीएफ लाई म रिडन्डेन्टको रूपमा मान्छु है सो तिमीहरुले पनि अहिले घरमा गर्दाखेरि सीएफ लाई रिडन्डेन्टको रूपमा लियो ओके सो अब के गर्नु पर्ला एउटा पी सिस्टमको लागि सल्भ गर्नु पर्ला एउटा के सिस्टमको लागि सल्भ गर्नु पर्ला पी सिस्टममा हामी के गर्छौं सीएफ भन्ने मेम्बर फाल्दिन्छौं हैन कम्प्लिटली डिलिट गर्छौं र पी सिस्टमको बाँकी जे छ एज इट इज राखेर हामी सल्भ गर्छौं के सिस्टमको लागि हामी के गर्छौं 80 किलोन्युटन भन्ने लोड फाल्दिन्छौं सीएफ को ठाउँमा हामी के गर्छौं एउटा रिडन्डेन्सी लगाउँछौं भ्यालु 1 राखेर अहिलेको लागि सो हाम्रो रिडन्डेन्सी इज अलोंग सीएफ द भ्यालु इज आर और एक्स और व्हाटएभर यु कॉल इट है सो इक्वेसन के हुन्छ अब मलाई त्यो चाहिँ सल्भ त गर्न सक्छ तिमीहरुले बुझिन्छ सल्भ के गर्नु छ पी सिस्टम कसरी सल्भ गर्नु छ के सिस्टम कसरी सल्भ गर्नु छ यो त बुझिन्छ हजुर सर ओके व्हाट इज योर इक्वेसन अब मलाई इक्वेसन भन्न कसैले के लेखौं इक्वेसनमा भन त तीनवटै कम्बाइन गरेर लेख्नु पर्यो अब के हुने भयो के एल अल्फा डेल्टा हुने भयो के हुने भयो के एल अल्फा डेल्टा हुने भयो है अनि KPL by AE नि हुने भयो अरे के ओके KPL by AE पनि हुने भयो प्लस K square L by AE नि हुने भयो K square L by AE multiplied by redundancy है ना है सर this is your equation है यो इक्वेसन हो र यसको लागि यति अलिकति लेन्दी नै छ यो टेबल चाहिँ यो चाहिन्छ है सो टेबलको फर्मेट पनि इफ यु रिक्वायर हैन बनाऊ गर्न खोजेको के भने अब यहाँ हेर यो र यो टर्म बेसिकली यो टर्म त अब जेसुकैमा पनि आउने नै भयो हैन सो हामी लोड मात्र हुँदाखेरि के गर्थ्यौं यो पहिलो र चौथो टर्म लिन्थ्यौं है राम्ररी हेर यो र यो टर्म लिन्थ्यौं लोड मात्र हुँदाखेरि ओके मिसफिट मात्र हुँदाखेरि दोस्रो र चौथो टर्म लिन्थ्यौं टेम्परेचर मात्र हुँदाखेरि तेस्रो र चौथो टर्म लिन्थ्यौं अब यहाँ के छ सबै छ भनेपछि यो चारवटैको टर्म लिने भयो अगेन consistency condition is equal to 0 हैन
सो यसको लागि अब हामीलाई pkl/ae को समेसन चाहियो, which means यहाँको भ्यालु चाहियो। हेर यो सेलको भ्यालु चाहियो, यो समेसन चाहियो। ke भनेको यहाँको समेसन चाहियो, k अल्फा डेल t भनेको यहाँको समेसन चाहियो है, र k स्क्वायर l/ae भनेको यहाँको समेसन चाहियो। सो बेसिकली यो खालको टेबल चाहिँ बनाउनु पर्ने हुन्छ। बुझिन्छ यो टेबलको फर्मेट सबैले कम्बाइन गरिदिएको छ। हजुर सर। ओके, सो यो टेबल बनाऊ इफ यु रिक्वायर है, यो टेबल बनाऊ, यसलाई फिलअप गर्ने काम चाहिँ घरमा गर। ओके, सकिन्छ गर्न। नेक्स्ट टाइम यो भ्यालु चाहिँ चाहियो र लास्टमा s को भ्यालु पनि क्याल्कुलेट गर्नु, रिडन्डेन्सी क्याल्कुलेट गर्नु, र रिडन्डेन्सीमा अब आइसकेपछि फाइनल मेम्बर फोर्स सजिलो भयो, p प्लस kx, किनकि एउटा मात्र छ। ठीक छ, यसमै दुईवटा रिडन्डेन्सी दिन सक्छ है। सो अझै कम्प्लेक्स हुँदै जान्छ है। सो त्यसको पनि इक्वेसन लेख्न चाहिँ प्रयास गर्नु पर्यो। टेबल झन् लेन्दी हुन्छ। नर्मली यो तीनवटै दिएर दुईवटा नदेला, बट स्टिल फुल क्वेसनमा त आउन सक्छ। ओके, यही गर्नलाई पनि राम्रै टाइम लिन्छ यसले। ओके, सो नेक्स्ट टाइम यो मलाई रिडन्डेन्सी को भ्यालु भनौँ न, यो सल्भ गर, कम्प्लिट सल्भ गर। रिडन्डेन्सी पनि चाहियो, फाइनल मेम्बर फोर्सेस पनि चाहियो। केही डेटा टिप्या छैन भने टिप है यो। ठीक छ, सकिन्छ। केही छ भने सोध। ठीक छ सर है, गर्न सकिन्छ होला। यो गाह्रो केही छैन, टाइम लाग्छ, बट यु शुड बी एबल टु डु इट है। सो नेक्स्ट क्लासमा यो आन्सर चाहिँ मलाई